नमस्कार म कलाकार पुष्प खड्का र आज न्युज ट्वेन्टी फोरको ब्लगमा चाहिँ मेरा केही कुराहरू तपाईँहरूमा प्रस्तुत गर्दैछु ध्यान दिएर सुनिदिनु होला मेरो जिद्दी मेरो जिद्दीपनले नै म यो चलचित्र क्षेत्रमा आएको हो किनकि सुरुमा चाहिँ मलाई मोटिभेट गर्ने इन्करेज गर्ने कोही पनि थिएन मैले आफैलाई नै म यो फिल्डमा काम गर्छु र यो फिल्डमा मैले चाहिँ आफ्नो भविष्य खोज्नुपर्छ भनेर मेरो जिद्दीले मात्रै एकजना व्यक्ति म मात्रै हो पहिलो अनुभव मेरो लागि यो चलचित्र क्षेत्र असम्भव छ कि जस्तो महसुस भएको थियो पहिलोपल्ट मैले क्यामेरा फेस गरेँ एउटा साबुनको एड थियो क्रिमको मैले यो क्रिम लगाएँ भने मेरो कालो दागहरू यसरी जान्छ मेरो पिम्पल्सहरू यसरी जान्छ भन्ने खालको त्यो यसको विज्ञापन गर्नुपर्ने थियो जतिखेर म डान्स कल्चरमा डान्स गर्थेँ त्यो एडको लागि चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ गएको थियो हामी सबै त्यतिखेर दुईवटा लाइन मात्रै बोल्नुपर्ने थियो क्यामेराको अगाडि अनि मैले एकैचोटि त्यो क्यामेरा सुटिङ कस्तो हुन्छ त्यो माहौल कसरी बोलिन्छ कसरी पर्फर्म गरिन्छ भन्ने केही पनि थाहा थिएन जस्ट म डान्स कल्चरमा डान्स सिक्थेँ तर त्यो डाइलक्ट बोल्दाखेरि चाहिँ दुई तिनवटा लाइन मात्रै थियो यो क्रिम लगाउँदाखेरि मेरो गाला यस्तो गोरो भएको छ यो कालो दागहरू हट्यो भने त्यसको विज्ञापन गर्दाखेरि मैले बिस पच्चिस टेक खाएँ तिन लाइनबाट टुक्रा हुँदै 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 एक लाइनमा आएँ लास्टमा डाइलक्ट त्यो बोले गाह्रो मानि मानिकन अनि सबैको हामी गएको चाहिँ आठ दसजना चाहिँ जति स्टुडेन्टहरू थियो सबैको एड आयो टेलिभिजनमा तर मेरो चाहिँ आएन त्यतिखेर मलाई एकदमै खल्लो महसुस भएको थियो म सक्दिनँ कि कि मेरो लागि असम्भव छ कि जस्तो पनि एक किसिमको चाहिँ ममा त्यो त्रसित चाहिँ महसुस भएको थियो म्युजिक भिडियोमा चाहिँ मेरो डान्स बेस थियो र म यस्तो ठाउँबाट थिएँ कि सुटिङको माहौल सुटिङको लिङ्कहरू कहाँ के पी आर के हुनसक्छ कसरी मान्छेहरूलाई त्यो पिआर बनाउने नेटवर्क बनाउने भन्ने कुरा मलाई त्यो चिज केही पनि नलेज थिएन केही पनि आइडिया थिएन र कसैले सिकाइदिने त्यो गाइड गरिदिने मान्छे पनि कोही थिएन म नर्मल्ली पहिल्यैदेखि डान्स एकदमै गर्थेँ र त्यो डान्स कल्चरमा चाहिँ डान्स गर न त भनेर म गएको हो त्यहाँ गर्दा गर्दै त्यहाँबाट स्टेजमा चाहिँ पर्फर्म गर्नको लागि चाहिँ बोलाइन्थ्यो र हामी त्यो कल्चरबाट नै एउटा कल्चरल डान्स लिएर चाहिँ पर्फर्म गर्थ्यो त्यहाँ अनि आर्टिस्टहरू चाहिँ त्यहाँ पर्फर्म गर्न म्युजिक भिडियोको सिङ्गरहरू आर्टिस्टहरू सबै चिज त्यहाँ आएर त्यो पर्फर्म गर्नुहुन्थ्यो त्यहाँबाट मैले त्यो नजिकबाट चाहिँ उहाँहरूलाई चिने अनि म्युजिक भिडियोमा गर्न पायो भने मैले एकदमै राम्रो गर्छु भनेर चाहिँ सानो क्यानभासको इन्डस्ट्री म्युजिक भिडियो त्यहाँ जहाँ चाहिँ मैले थोरै थोरै डिरेक्टरहरूलाई भेटिसकेपछि म आफ्नो बेस्ट गर्न सक्छु भनेर म कन्फिडेन्ट आएपछि म त्यो प्रोसेसमा चाहिँ लागेको थिएँ या त म ठुलो जमिनदार किसान भन्थेँ होला या म डक्टर भन्थेँ होला पछिल्लो तुलनामा हेर्ने हो आप भने चाहिँ एउटा आफआफ्नो भ्याल्यु चाहिँ छ तर अहिले हेर्ने हो भने मेकिङ वाइज र पर्फमेन्स वाइज र एउटा लोकेसन वाइज चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्री धेरै नै इम्प्रुभ भएको छ अहिलेको जेनेरेसनसँग ट्याकल गर्न सक्ने जुन चाहिँ अहिलेको टेक्नोलोजीलाई पनि युज गरेर फिल्म बनाउन सक्नु भनेको नै त्यो एउटा सफलता हो त्यो कारणले गर्दाखेरि एकदम राम्रो छ भविष्य राम्रो छ अब सफल असफलको ग्राफ हेर्ने हो भने चाहिँ फिल्म इन्डस्ट्रीको सबै वर्ल्डमा कहीँ पनि हन्ड्रेड पर्सेन्ट सक्सेस मुभी हुँदैन केही पर्सेन्ट सक्सेस हुन्छ केही पर्सेन्ट अनसक्सेस हुन्छ यो त अब क्रिएटिभ फिल्डको चाहिँ आफ्नो सिम्टम हो सुरुमा यो फिल्डमा आउँदाखेरि मलाई एक्लो छु जस्तो लाग्थ्यो काम गर्दाखेरि मैले कामको रिजल्ट मात्रै कुर्थेँ मेरो ड्रिम मेरो काम गर्ने एउटा जुन चाहिँ इमेज बनाउनु पर्छ भनेर जुन तरिकाको जर्नी थियो त्यसमा म एक्लै थिएँ काम गर्दै जाँदाखेरि मसँग मेरो परिवार जोडियो मसँग काम गर्ने मेकर्सहरू जोडिनु भयो काम गर्ने साथीहरू जोडिनु भयो यस यो आफ्नो ठाउँमा हुँदाहुँदै अहिले योसँग जोडिएको चाहिँ थुप्रै दर्शकहरू छ थुप्रै वेलविसरहरू छ फ्यानहरू छ जसले चाहिँ मैले यो चिज चाहिरहेको छु भने खोजिरहेको छु भने उहाँहरूले कतिपय ठाउँमा प्रे गरेको पनि देख्छु मैले राम्रो विस गरेको र राम्रो कामना गरेको शुभकामना यस्तो राम्रो गर्नु है भनेर त्यो गरेको देख्दाखेरि चाहिँ एक किसिमको खुसी र गर्व महसुस चाहिँ हुन्छ उहाँहरूलाई पाएको छु भने मैले यो चिजमा चाहिँ आफ्नो मेहनत कम गर्नुहुन्न भनेर त्यो जिम्मेवारी चाहिँ फिल गरेको छु मेन डिफ्रेन्स चाहिँ अहिलेको लागि चाहिँ मेरो यो नै हो म एकदमै खुसी छु म पहिल्यैदेखि एमबिसिएस नै भएको भएर चाहिँ मेरो लागि चाहिँ मेरो करियर नै ठुलो कुरा हो कहिले पनि त्यो नामको तुरुन्तै लोभ लागिहाल्ने पैसाको लोभ लागिहाल्ने भएको भए म यो पैसाको मात्रै लोभ लाग्ने भएको भए चाहिँ म यो फिल्डमा आउँदैनथेँ र नामको लागि पछि लाग्ने भएको भए चाहिँ म एकदमै त्यो उटपट्याङ भाइरल चिजहरूको पछाडि लाग्थेँ होला त्यो चिजले मलाई कहिले लोभ्याएन म मेरो करियर बन्यो भने त्यसको पछाडि एउटा राम्रो नाम पनि आउँछ र राम्रो पैसा पनि आउँछ जहिले पनि यही नै मैले सिकेको छु परिवारको बारेमा मम्मी बुवा दिदी म अनि बहिनी अनि भाइ हामी चार भाइ बहिनी छौँ अनि मै बुवा हुनुहुन्छ अविस्मरणीय क्षेण मेरो लागि चाहिँ जुन चाहिँ पुष्प खड्का एउटा चुवा नगरपालिका कैलाली जिल्लामा जन्मेको जुन त्यो व्यक्ति थियो त्यो व्यक्ति त्यहाँ जन्मे पनि तर मेरो वास्तविक जन्म चाहिँ जब मैले पहिलो म्युजिक भिडियो र पहिलो चलचित्र हाम्रो स्वर्गीय आलोक निमाङसँग मैले काम गरेको थिएँ त्यहाँबाट त्यो डेब्यु नै मेरो लागि चाहिँ पुष्प खड्काको अर्को जन्म थियो जुन लाइफ जुन जीवन चाहिँ मैले एउटा कलाकारको पुष्प खड्काको जीवन अहिले बिताइराखेको छु यो मेरो लागि एकदमै अविस्मरणीय क्षण सामाजिक सञ्जाल र आफू बिचको सम्बन्धमा फरक हुन्छ किनकि सबै आफ्नो पर्सनल लाइफ सामाजिक सञ्जालमा देखाइँदैन र कतिपय यस्तो को चिजहरू देखाइन्छ जुन चाहिँ सत्य हुँदैन यसमा केही फरक चाहिँ छ म फेसबुक इन्स्टाग्राम अहिले टिकटक पनि चलाइराखेको छु यिनीहरूले वाट्सएप भाइबर सबै देशको वर्तमान अवस्था हेर्दाखेरि चाहिँ राजनीतिक पक्षबाट सबै जनताहरू निराश भएको देख्छु मैले झट्ट बुझ्दाखेरि चाहिँ राजनीतिक पक्ष र हाम्रो चलचित्र क्षेत्रदेखि लिएर सबै नेपालको जति पनि यङस्टार युथहरू हुनुहुन्छ उहाँहरूलाई एउटा राम्रो तरिकाले म्यानेज गर्ने खालको राजनीति को पक्ष बलियो भएको भए चाहिँ सायद यो कुराहरू आउँदैन थियो होला अहिले पब्लिकले चाहिँ राजनीति भन्नासाथ नै जनताहरूले घृणा गर्ने ठाउँ जनताहरूको नजरमा गिर्नु गिर्नु पर्छ है त्यहाँ गयो भनेर बुझेका छन् यो चिज हटाउन सकौँ र राम्रो हुन्छ होला अवार्डको लागि पनि मैले धेरै स्ट्रगल गरेको जस्तो लाग्छ किनभने प्राय जति पनि अवार्डको नोमिनेसनहरू हुन्छन् त्यो सबै चिजमा म नोमिनेटेड हुन्थेँ र कहिले पनि अवार्ड पाउँदैनथ्यो त्यतिखेर या त पहिलेदेखि मेरो लाइफको एउटा ऊ हुन्छ नि पहिलेदेखिको एउटा प्याटर्न हुन्छ जुन प्याटर्न चाहिँ मैले सजिलै केही पनि चिज चाहिँ अचिभ गर्दिनँ त्यो पनि हुनसक्छ त्यसरी नै लिन्थेँ सबै अवार्डमा चाहिँ नोमिनेटेड हुने तर अवार्ड चाहिँ फाइनल अवार्ड चाहिँ मैले नपाउने त्यो चाहिँ मैले भोग्दै आइराखेको थिएँ तर एकैचोटि मङ्गलमबाट क्रिटिक्स अवार्ड जुरी अवार्ड पाएर सिधै नेसनल अवार्ड पाइसकेपछि ओहो अवार्ड पाइँदो रहेछ र रह एउटा सरकारबाट चाहिँ सम्मानित राष्ट्रले सम्मानित गर्दाखेरिको त्यो क्षण मेरो लागि एकदमै बेस्ट अवार्ड र बेस्ट मोमेन्ट अफ लाइफ थियो त्यो चाहिँ कृष्णलीला एउटा राम्रो चलचित्र हो जसमा चाहिँ लभ ट्रेजेटी अब एउटा सामाजिक लाइफ एउटा अर्टिजम लाइफ त्यो सबै चिजहरू समावेश भएको एउटा प्याकेज हो हामीले सकेसम्म चाहिँ एकदमै राम्रो गरेका छौँ र रा, बनिराखेको लभ स्टोरी जनराको चलचित्रहरूमा पनि एउटा फरक किसिमको लभ स्टोरी फिल्म चाहिँ बनाएका छौँ पक्कै पनि तपाईँहरूलाई पर्न सक्छ आएर चाहिँ साथ दिनुहोस् जसरी गीतलाई चाहिँ एकदम मन पराइदिनु भएको छ त्यसरी चलचित्रलाई पनि साथ दिनुहोस् भन्न चाहन्छु यही नै हो कुराकानी अब केही पर्सनल कुराहरू हजुरहरूमा आज भनेको छु यसलाई चाहिँ पोजिटिभ वेले राम्रो तरिकाले स्वीकार दिनुहोला थ्याङ्क यू सो मच भन्न चाहन्छु किप लभिङ थ्याङ्क यू